सबैजनामा नमस्ते आज हामीहरूले के सिक्नेछ भन्दाखेरि कि आइएमई पे जुन हाम्रो डिजिटल वालेट हुन्छ त्यसमा तपाईँ जुन पाउनुहुन्छ पोइन्टहरू जस्तैमा तपाईँ रिचार्ज गर्नुहुन्छ के त त्यसले त रोयल्टी पोइन्ट दिने गर्दछ आइएमई पेले त्यो आइएमई पेको चाहिने तपाईँहरूले कसरी रिडिम गर्न सक्नुहुन्छ अथवा त्यसलाई रिडिम गरेर तपाईँले कसरी रिचार्ज पाउन सक्नुहुन्छ तपाईँले आफ्नो आइआइएमई पेमा के त ब्यालेन्स राख्न सक्नुहुन्छ जस्तै कि म तपाईँ हेर्न सक्नुहुन्छ मेरो अहिले एमपीमा मात्र तिन रुपियाँ तेइस पैसा रहेको छ होइन अनि तर मेरो रिडिम पोइन्ट के छ दुई हजार सैँतिस पुगिसकेको छ म अहिले प्लाटेनियममा पुगिसकेको छु जुन हाइएस्ट टायर रिच भइसकेको छ अब हामीले यस टायर पोइन्टलाई कसरी रिडिम गर्न सकिन्छ भनेर त्यसको लागि हामीले यसमाथि क्लिक गर्छौँ क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ के त यहाँ तपाईँको मेम्बर हुन्छ सिल्भर गोल्ड प्लाटेनियम होइन भन्दाखेरि तपाईँले जबसम्म तपाईँको पोइन्ट दुई हजारभन्दा माथि जान्न तबसम्म तपाईँले के त रिडिम गर्न सक्नुहुन्न जस्तै मेरो दुई हजारभन्दा माथि पुगिसकेको छ त म यहाँ रिडिम माथि क्लिक गर्छु क्लिक गरिसकेपछि हेर्न सक्नुहोस् तपाईँले के त कति पोइन्टको कति रुपियाँ तपाईँले ब्यालेन्स पाउन सक्नुहुन्छ रिडिम गरेर सबै तपाईँको डाटा यहाँ हेर्न सक्नुहुन्छ जस्तै कि दुई हजार पोइन्ट पुग्यो भने सय रुपियाँ चार हजार पुग्यो भने दुई सय छ हजार पुग्यो भने तिन सय मतलब कि तपाईँहरूले दुई हजार पोइन्ट बराबर सय रुपियाँ पाउन सक्नुहुन्छ सगभरि यसलाई रिडिम नगर्दा नै ठिक हुन्छ किनभने तपाईँलाई ब्याक गरेर हेरिदिनेछौँ जस्तै कि म तपाईँको यदि पोइन्ट दुई हजार छ भने तपाईँहरूले यो पोइन्टबाट फाइदा के हुनसक्छ भनेर जस्तै कि तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ लेखेको छ नि वेलकम टु आवर प्लाटेनियम वर्ल्ड भनेर अन वान पोइन्ट फाइभ पोइन्ट अल अल पेमेन्ट एन्ड क्यास आवर सर्भिस भाइ एम आइएम पे एप्स भनेपछि यदि तपाईँको यदि दुई हजार पोइन्ट पुगिहाल्छ भने के त तपाईँ प्लाटेनियम लेभलमा पुगिहाल्नुहुन्छ प्लाटेनियम लेभलमा पुगिसकेपछि के त तपाईँले यदि रिचार्ज गर्नुहुन्छ भने त्यसमा तपाईँलाई के त डेढ पोइन्टमाथि तपाईँको डेढ पोइन्ट वान पोइन्ट फाइभ पोइन्टसम्म तपाईँ के त अर्न गर्न सक्नुहुन्छ कमाउन सक्नुहुन्छ साथै तपाईँले यसबाट जुन पैसा तपाईँको हुन्छ एमइपेमा त्यति तपाईँ क्यास आउट गर्नुहुन्छ भने त्यस क्यास आउटबाट पनि के त तपाईँले पैसाहरू अर्न गर्न सक्नुहुन्छ सगभर तपाईँहरू रिडिम नगर्नुहोला तर आवश्यकता पर्यो भने रिडिम गर्न सक्नुहुन्छ जस्तै म रिडिम गर्न चाहन्छु त्यहाँ रिडिम माथि क्लिक गर्छु क्लिक गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ दुई हजार पोइन्ट बराबर सय रुपियाँ यसोमा म क्लिक गर्छु किनभने अहिले मेरो मोबाइलमा के त दुई हजार पोइन्ट मात्र पुगेको छ यसोमाथि म ट्याप गर्छु ट्याप गरिसकेपछि तपाईँ यस्तो यस्तो इन्टरफेस पाउनुहुन्छ यहाँ लेखिसके त गेट आइएम पे क्यास क्रेडिट इन्स्टल ट्री एन यर वालेट भनेर के त तपाईँले सय रुपियाँ आफ्नो वालेटमा तुरन्तै पाउन सक्नुहुन्छ त्यसको लागि म यहाँ माथि क्लिक गर्छु क्लिक गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ रिवोर्ड आरएस सय सय रुपियाँ पाउनुहुन्छ कति पोइन्ट बराबर भन्दाखेरि दुई हजार पोइन्ट मेरो माइनस हुन्छ बाँकी मेरो सैँतिस पोइन्ट बचिरहेको हुन्छ म रिडिम गर्नलाई यसमा क्लिक गर्छु एरोमा एरोमा क्लिक गरिसकेपछि यसले त तपाईँको वालेट पिन माग्छ जस्तै म यहाँ यहाँबाट वालेट पिन हालिदिएँ त्यसपछि यसले के त के भने रिडिम सक्सेसफुल्ली ओकेमा क्लिक गर्छु तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ब्याक गरेर मेरो मोबाइलमा अहिले एक सय तिन रुपियाँ भइसक्यो भनेपछि मेरो सय रुपियाँ रिडिम भइसकेको छ अहिले मेरो के त पोइन्ट कति छ जम्मा सैँतिस तर तपाईँको त लेभल हुन्छ नि तपाईँको त्यो लेभल चाहिँ घट्दैन जस्तै यो म अहिले पनि के त प्लाटेनियम लेभलमै छु र मेरो अहिले जम्मा सैँतिस स्टार पोइन्ट बचेको छ र म सय रिडिम गरिसकेको छु होस् थ्याङ्क यू फर वाचिंग दिस भिडियो एन्ड प्लिज सब्सक्राइब अवर महन टेक्निकल युट्युब च्यानल एन्ड क्लिक अन द बेल आइकन फर मोर न्यू अपडेट